हेलो गाइज, वेलकम टू माई एनदर ब्लग। सो गाइज, म फाइनली रूपमा बसुन्धला पार्कमा छु। फाइनली म चाहिँ फिस्टेल होटलको पार्कमा छु। आज बिदाको दिन, यतातिर यसो घुम्दै आज बिदाको दिन फिस्टेल होटलको पार्कतिर घुम्दै यता बसुन्धारा पार्क छ। सो गाइस, अब यो टुरिज्म एरिया पनि हो, होटलको मान्छेहरू प्याक प्याक हुन्छ बसुन्धारा पार्कको आसपास। अब यहाँ न्यु इयरकोबाट, यहाँ पर्सिबाट महोत्सव लाग्दैछ। अब यहाँ महोत्सवको लागि यो ता बारहरू टिनले जस्ताले घेरेर राखिरहेछ। अब यतातिर यो पार्क भइहाल्यो। अब पोखरामा त जाडो महिनाभरि महोत्सवै महोत्सव। अस्ति प्रदर्शनिक महोत्सव सकियो, अनि लेखनाथ महोत्सव, अब न्यु इयरकोबाट सडक महोत्सव, अनि फेरि यहाँ यो अर्को फेस्टिभलै फेस्टिभल, अनि फेरि ह्याङ्जा महोत्सव। पोखरामा त म छिरिसकेको छु यो बसुन्धारा पार्कमा। अब यहाँ घाम ताप्न, बदम खाना, सुन्तला खाना एकदम ठिक छ यो बसुन्धारा पार्कमा। यस्तो बस्ने ठाउँहरू छ, कुर्सीहरू छ, केटाकेटीहरूलाई खेल्ने पिङहरू छ, बस्ने कुर्सीहरू छ, फुलहरू रोपिएको छ, बस्ने ठाउँहरू छ, रुखहरू छन्। अब कुर्सीहरू छ, मजाले बस्ने, खाने, घुम्ने शनिबारको दिन यही छ। यतातिर यस्तो यहाँ यसो एक्सर्साइजहरू गर्नु पऱ्यो भने पनि एक्सर्साइजहरू गर्ने। पार्क ठुलो छ। अब पिङहरू छ, विभिन्न खेलहरू, यहाँको पिङहरू, त्यो माथिबाट तल झर्ने यस्तो उसहरू छ। सबै केटाकेटीहरू मजाले खेल्छन्, आनन्द छ। घाम पनि लाग्यो छ, बिदाको दिन त यहाँ यस्तो प्याकै हुन्छ। Thank you.